कोभिड-19 का कारण लामो समयसम्म लकडाउन भएपछि 2077 अर्थतन्त्रकै इतिहासमा सबैभन्दा नराम्रो वर्ष रह्यो। बेरोजगारी दर बढ्यो भने गरिबी पनि अत्याधिक बढ्यो। 2077 को सिनारियोलाई हेरेर 2078 कस्तो रहला, अर्थतन्त्रमा सुधार गर्न के गर्नु पर्ला, यस्तै विषयमा कुरा गर्न आजको ग्लोबल विशेषमा हुनुहुन्छ अर्थविद ज्ञानेन्द्र अधिकारी। सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। 2077 सकियो, एउटा अर्थशास्त्रीको दृष्टिकोणले हेर्दा 2077 लाई कसरी हेर्नुहुन्छ? वास्तवमा जुन हामीले यो वर्ष जुन पार गरे हामीले यसमा के देखिन्छ भन्दाखेरि पहिला कुरा त हामी धेरै चैतदेखि नै हामी लकडाउनको कारणले, कोरोनाको कारणले हाम्रा जुन अर्थतन्त्रका सम्पूर्ण सेक्टरहरू छन्, जस्तो टुरिज्म सेक्टर भयो, अनि एग्रिकल्चर सेक्टर भयो, त्यस पछाडि हाम्रो अनि ब्याङ्किङ सेक्टरको कुरा गरौँ, जति सर्भिस सेक्टरहरू छ, अनि औद्योगिक क्षेत्रहरू भयो, सम्पूर्ण क्षेत्रहरू चाहिँ धराशायी भएको अवस्था छ यसमा। र हाम्रो सरकारी बजेट जुन तरिकाले एड्रेस भएर आउनु पर्थ्यो यो सेक्टरलाई, त्यो नआएको अवस्था छ। अहिलेको तपाईँ रिसेन्ट हामीले डेटा हेर्ने हो भने पनि हाम्रो हेर्नुहोस्, अहिले जुन व्यापार सन्तुलन घाटामा गइरहेछ, हामी व्यापार सन्तुलनमा लगभग 8 अरबभन्दा बढी घाटाको अवस्थामा छौँ हेर्नुहोस्। अनि हामीले गर्ने जुन हामीले निर्यात गर्ने वस्तुहरू सम्पूर्ण वस्तुहरू हामी कच्चा पदार्थ मात्र निर्यात गरिरहेको अवस्था छ हेर्नुहोस्। र हामीले आयात गर्नेहरूमा सबैभन्दा धेरै रेसियोमा हाम्रो पेट्रोलियम प्रोडक्ट, मैले यसमा चाहिँ ऱ्याङ्किङै गर्दा चाहिँ फेरि पेट्रोल डिजेल मट्टितेल छुटाछुटी आउँछ, तर तिनटैलाई कम्बाइन गर्ने जोड्ने हो भने सबैभन्दा अगाडि के भन्छ पेट्रोलियम प्रोडक्टहरू नै हामीले धेरैभन्दा धेरै आयात गरिरहेछौँ। दोस्रोमा हामी मोबाइल फोनहरू धेरै आयात गरिरहेछ हेर्नुहोस्, हाम्रो यो खालको हामीले छ। अनि तेस्रोमा भन्नुहुन्छ भने भटुवासको तेल, त्यो कच्चा तेलहरू छ नि, यसलाई हामीले धेरै आयात गरिरहेको अवस्था छ। र निर्यातमा चाहिँ फेरि सबैभन्दा धेरै भटुवासको तेल नै गरिरहेछ कि, किनभने त्यो चाहिँ प्रशोधन गरेर फेरि हामी पठाइरहेछ। भन्नु खोजा यो पनि चाहिँ यो जुन अहिलेको व्यापारको सन्तुलन हेर्ने हो भने चाहिँ पहिला हाम्रो जुन पाम आयलको कन्डिसन थियो नि, जस्तो पानीको फोका जस्तै, अहिले भटुवासको तेल भने त्यस्तै खालको कन्डिसनमा छौँ हामी अहिले। भनेपछि व्यापारको कन्डिसन हाम्रो सन्तोषजनक छैन। रेमिटेन्सको पनि कुरा गर्नुहुन्छ भने जहिले पनि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि देशमा आएको क्राइसिस पछाडि रेमिटेन्स बढेको अवस्था हुन्छ कि सर। जस्तो हाम्रो अर्थक्वेक पछाडि, भूकम्प पछाडि पनि के भएको छ भन्नुहुन्छ भने रेमिटेन्स एकपल्ट बढेको हुन्छ, किनभने बाहिर बस नेपालीले घरमा ऋण खोजेर भए पनि जसरी भए पनि पैसा पठाएको हुन्छ। यो समयमा पनि कोरोना पछाडि तपाईँ ठ्याक्कै डेटा हेर्नुभयो भने रेमिटेन्स पनि एकदम बढेको छ। तर आजको डेटमा फेरि हेर्नुहोस्, रेमिटेन्स घट्न थालेको अवस्था छ फेरि। किन? हामीले लेबर सप्लाई गर्न सकिरहेको छैन र उहाँ भएको लिमिटेड छ, उहाँहरूको इन्कम घटिरहेछ, कतिको जागिर गइरहेको अवस्था छ, उहाँ अरू लेबरहरूको डिमान्ड नआइरहेको अवस्था छ। भनेपछि रेमिटेन्सको पार्ट पनि हाम्रो के छ, घट्दो दरमा आइरहेछ कि अहिलेको अवस्थामा। अब यसलाई हामीले अर्थतन्त्रलाई उकास्नको लागि अर्थतन्त्रमा हामीले इन्भेस्टमेन्टलाई बढाउने हो। इन्भेस्टमेन्ट बढाउने भनेको कसरी भन्दाखेरि सरकारी खर्च बढाउनु पर्ने हुन्छ कि हेर्नुहोस्। सरकारी खर्च अहिलेको अवस्थामा हेर्नुहोस्, आजको डेटसम्मको सरकारी खर्च हेर्ने हो भने फेरि हामी पुरानै रोगमा ग्रसित छौँ, जुन भनेको असारे बजेटमा हामी असारको जुन बजेट छ, असारे विकास छ जुन, त्यही विकासमा हामी जानुपर्ने अवस्था देखिरहेछ हेर्नुहोस्। अब तपाईँलाई सरकारले जुन राजस्व सङ्कलनको कुरा गर्नुहुन्छ भनेदेखि राजस्व सङ्कलन सन्तोषजनक अवस्थामा छैन, पहिलाभन्दा घटिरहेको अवस्था छ यसमा पनि होइन हाम्रो। तर राजस्वको टोटल हामीले त्यसको कम्पोजिसन हेर्ने अथवा उनीहरूको पार्ट हेर्ने हो भने चाहिँ अहिले पनि के छ, भ्याटबाट नै हामीले 30 देखि 31% उठाइरहेछ। कुनै महिना 30 छ, कुनै महिना 31% दरले उठाएको छ। तर तपाईँलाई अघिल्लो वर्ष जस्तै समग्रमा हेर्नु, हामीले लगभग 7 खर्बभन्दा बढी मलाई लाग्छ हामी राजस्व पनि सङ्कलन गर्न सक्ने अवस्थामा छैनौँ हामी अहिले पनि। भनेपछि र हाम्रो खर्च हाम्रो के भइरहेछ भन्दाखेरि जुन बजेटको खर्च छ, विकास खर्च हामी गर्न नसकिरहेको अवस्था छ। तर हाम्रो साधारण खर्चको कुरा त्यो चाहिँ बढेको छ। यसले गर्दा त के हुन्छ भन्दाखेरि देशमा इन्फ्लेसन मात्र बढ्ने सिचुएसन हो। अनि अर्को गरिबीको तपाईँ हेर्नुहुन्छ भनेदेखि सरकारी तथ्याङ्कले नै हाम्रो अघिल्लो वर्षको डेटामा के भन्छ भन्दाखेरि तथ्याङ्कले के भन्छ, लगभग 17% जनता गरिबीको रेखा मुनि थियो। र अब कोरोनाको कारणले 4% जनता बढेको छ।
अब भनेपछि हामी लगभग 20 देखि 21% जनता चाहिँ के छ त भन्दाखेरि कोरोना के टोटलमा हामी गरिबीको रेखा मुनि छ हेर्नुहोस्। भनेपछि जसले हाम्रो वर्ल्ड ब्याङ्ककै यदि परिभाषालाई हामीले हेर्ने हो भने एक पोइन्ट कति भन्छ 1.5 भन्दा डलर पनि कमाउन नसकिरहेको अवस्था छ। भनेको वर्ल्ड ब्याङ्कले $1.5 डेफिनेसन राख्छ। भनेपछि त्यतिले त उसलाई 2 छाक खान पनि पुग्ने अवस्था छैन हेर्नुहोस्। यो वर्ष गरिबी बढ्यो, बेरोजगारी बढ्यो, अर्थतन्त्र ऋणात्मक रह्यो। यसले गर्दा अर्थतन्त्र सम्झनभन्दा बिर्सन लायक रह्यो। अब सम्झनभन्दा बिर्सन लायक त पक्का पनि त्यो त हो। हामी किनभने जति पनि हाम्रा विकासका अर्थतन्त्रका परिसूचकहरू छ यसको पोजिटिभ थोरै मात्र छ। पोजिटिभ भनेको नेपालको ब्याङ्किङ सेक्टरमा केही आशलाग्दो कुराहरू छ। दोस्रो कुरा पुँजी बजार सबैभन्दा माथिल्लो उच्चतम बिन्दुमा पुगेको छ। आजकै डेटमा हेर्नुहुन्छ भने त सबैभन्दा उच्चतम बिन्दुमा पुगेको छ। अल टाइम हाई हैन, त्यहाँसम्म पुगेको छ। भनेपछि त यसलाई त हामीले केही पोजिटिभली लिन मिल्छ, सकारात्मक तरिकाले लिन त मिल्छ। केही सेक्टरदेखि छोड्ने हो भने चाहिँ हामीले यो वर्षको ओभरअल यो जुन हाम्रो 2077को अर्थतन्त्रलाई हामीले बिर्सिँदा राम्रो हुन्छ। तर केही सेक्टर चाहिँ सकारात्मक पनि छ। अब यो वर्ष त हाम्रो समापन भयो। यो वर्षले अघिल्लो वर्षको पनि झल्को दिन्छ। आगामी वर्ष चाहिँ कस्तो रहला? आगामी वर्षमा अब चाहिँ वास्तवमा सरकारले एउटा कुनै दृढ इच्छा शक्ति अनि राजनीतिक इच्छा शक्ति र एउटा जुन हुन्छ नि कमिटमेन्ट लिएर अगाडि बढ्नुपर्ने एकदमै जरुरी छ। सरकारको अगाडि 2टा कुरा छ कि हेर्नुहोस्। पहिला कहाँबाट हामी सुरु गर्ने भन्ने कुरा। हामी त हेर्नुहोस् हामी गरिब मुलुकहरूमध्ये पर्ने भएकोले गर्दाखेरि पहिला मेरो चाहिँ विचारमा के लाग्छ भन्नुहुन्छ भने मैले अघि भने हामी लगभग 20 देखि 21% जनता गरिबी गरेका पनि छ। त्यो भन्नुको मतलब तपाईलाई यहाँको आधा मात्र जनताले पनि 2 छाक खाना पायो भनेदेखि आधा जनताले 2 छाक खान सक्दैन कि हेर्नुहोस्। भनेपछि प्रत्येक रात 30 लाख नेपाली जनताहरू भक्कै सुतेको छ। त्यसमा बुढाबुढी पनि छ, युवा पनि छ, बच्चा पनि छ। क्या त्यो कुरालाई एड्रेस गर्नु सबभन्दा ठुलो जरुरी देख्छ मैले चाहिँ। अब सरकार अहिले बजेट पनि निर्माणमा लागेको छ। आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ? अबको बजेट 2टा कुरा, बजेटमा 2टा खालको अप्रोच राख्नुपर्ने हुन्छ। एउटा चाहिँ सरकार फेरि राजनीतिक पार्टीको पनि भएकोले गर्दाखेरि उसले एउटा सर्ट टर्म गोल र अर्को लङ टर्म अथवा दीर्घकालीन सोच राख्नै पर्ने हुन्छ। दीर्घकालीन सोच किन राख्ने? देशको समृद्धिको लागि, देशको विकासको लागि, देशलाई हामी अति कम विकसितबाट विकासोन्मुख बनाउनको लागि हामीले त्यो राख्नै पर्ने हुन्छ। दोस्रो कुरा के हुन्छ, सरकार त पोलिटिकल पार्टीको, उसले इलेक्सन पनि जित्नुपर्छ, फेरि अब आउने चुनाव जित्नुपर्छ। भनेपछि उसले चुनावको लागि पनि हामीले के गर्नुपर्छ, एड्रेस हुने खालको बजेट दिनुपर्ने हुन्छ। र त्यसमा चाहिँ मैले के चाहन्छु भन्दा चुनावलाई एड्रेस हुने भन्दैमा हामीले फेरि के गर्ने भन्दाखेरि वृद्ध भत्ताहरू जस्तो हैन, यो जुन यसलाई हामी ट्रान्सफर पेमेन्ट भन्छ, यो खालको खर्चहरूलाई चाहिँ धेरै नबढाउँ। किनभने हाम्रो अर्थतन्त्रले कहिलेसम्म धान्छ त? हेर्नु, आजदेखि वृद्ध भत्ता जुन टाइमदेखि सुरु भयो 52 सालदेखि आजको डेटमा हामी 1500% भन्दा बढिसकेको छ। तर एउटा सरकारी अफिसरको तलब हामी 100%ले पनि बढ्या अवस्था छैन। भनेपछि त हामी वृद्ध हुँदा त सरकारी अफिसर भन्दा त वृद्ध भत्ता धेरै आउने सम्भावना बढ्यो नि। त्यो पनि नगरौँ, होडबाजी नगरौँ कि हामीले। त्यता पनि केही सोच्ने हो कि हटाउने त होइन, अब हटाउन सकिँदैन। तर के हुन्छ, सोच्नु चाहिँ पर्यो, धेरै होडबाजी चाहिँ नगरौँ। यदि हामीले चुनावी बजेट नै बनाउँदाखेरि पनि धेरै होडबाजी नगरौँ भन्ने जस्तो लाग्छ मलाई। सरले भन्नुभयो 30 लाख झन्डै जनसङ्ख्या भोकै सुतिराखेका छन् अहिले पनि। तिनीहरूलाई भोकै सुत्न नदिनलाई, तिनीहरूको उत्थान गर्नलाई कस्तो किसिमको बजेट आउनु पर्यो? वास्तवमा अब यसमा चाहिँ हामीले के हुनु पर्यो भन्दाखेरि सरकारले गर्न नखोजेको पनि होइन। तपाईँ 2012मा सरकारले गरिबी प्रमाणपत्र सुरु गरेको थियो हेर्नुहोस्। तर आज 8 वर्ष 9 वर्ष हुन लागिसक्यो हेर्नु है। अब आजको 8 वर्षको दौरानमा पनि उसले बाँड्न सकेका छैन क्या अवस्था हामीले। तर त्यो बेलामा किन बाँड्न सकेन? सुरु गरेको थियो हेर्नुहोस्, कतिवटा जिल्लामा दिएको छ। त्यो बेलामा के भयो भन्दाखेरि जो धनी छ, जसले आफ्नो खाना लाउनको लागि खासै प्रब्लम छैन, समस्या छैन, उहाँहरूले पनि गरिबीको परिचय पत्र लिन थाल्नुभयो क्या हेर्नुहोस्। भनेपछि सरकारले चाहिँ अब वास्तविक गरिबी
र गरिबी जस्तो देखिन चाहने मान्छेमा फरक छुट्याउनु पर्यो। यसको लागि त राम्रो खालको रिसर्च गर्नु जरुरी छ। हेर्नुहोस्, नेपालका सरकारी संयन्त्र नभएका होइनन्, तर उनीहरूको जुन कार्य हेर्ने हो भने हामीले खासै धेरै इफेक्टिभ देखिँदैन क्या आजसम्म। र गरिबी निवारण जति हाम्रो घट्नुपर्ने थियो, जुन सरकारको खर्चअनुसार, जुन सरकारको चाहनाअनुसार घट्नुपर्ने थियो, त्यो नभइरहेको अवस्था छ। अब यो चालु आर्थिक वर्षको झन्डै अब 10 महिना सिद्धिसक्यो। यो बेलासम्म पनि हामीले 50% पनि बजेट खर्च गर्न सकेका छैनौँ। आगामी वर्ष चाहिँ खर्च चाहिँ द्रुत गतिमा होला जस्तो लाग्छ यहाँलाई? मलाई त त्यसो लाग्दैन है, किनभने हाम्रो कर्मचारी तन्त्र, हाम्रो स्ट्रक्चर र हाम्रो जति पनि हाम्रो जुन सार्वजनिक खरिद ऐन हाम्रो जुन छ, यो फेरि अब हेर्नु एउटा सानो एक्जाम्पल मात्र दिन्छु तपाईँलाई उदाहरणको लागि। सार्वजनिक खरिद ऐन हाम्रो कोरोनाको जुन लकडाउनभरि मात्र 6 पल्ट संशोधन भएको छ क्या। हेर्नुहोस्, अब तपाईँ आफै सोच्नुहोस्, कुनैपल्ट ब्याङ्क ग्यारेन्टी चाहिन्छ भनेको छ, कुनैपल्ट चाहिँदैन भनेर 15 दिनको लागि हटाएको छ। यो खालको सिस्टम हटाउँ, पोलिसीले जे भन्छ त्यसलाई गरौँ हैन, त्यसलाई मात्र हामी फलो गरौँ। र अनि दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो पोलिसीले फलो गरौँ भन्दा पनि हाम्रो जुन प्रोसेसमा जुन समय लाग्ने खालको प्रोसेस छ, बरु त्यसलाई हामी घटाउनेतिर लागौँ न। पोलिसीलाई चाहिँ त्यतापट्टि चाहिँ हामी संशोधनको लागौँ क्या, झन्झटिलो प्रोसेसबाट छिटो छरितो प्रोसेसमा हामी जाउँ। यदि यसरी जाने हो भने पो हाम्रो बजेट समयमा पुग्छ नि। हेर्नुहोस्, म त के भन्छु, हाम्रो जुन आर्थिक वर्ष छ, जुन श्रावण छ, त्योबाट हटाएर वैशाखमा ल्याउँ भन्छु म त, अनि पो हुन्छ त। त्यसो गर्दा खर्च बढ्छ र? खर्च बढ्ने भन्दा पनि तपाईँलाई के हुन्छ भन्दाखेरि हामीलाई के छ, अहिले हामी जेठ 15मा बजेट हामी गर्छौँ, त्यसको हामीले के गर्नु पर्यो, प्रतिनिधि सभा अथवा हाम्रो जुन संसदमा लिएर जानु पर्यो, छलफल गर्नु पर्यो। छलफल गर्ने मात्र हो। हेर्नुहोस्, हाम्रोमा के हुन्छ, कहिले पनि त्यसमा छलफलमा आएको संशोधन केही पनि हुँदैन फेरि। हेर्नुहोस् है, अनि त्यसलाई छलफलको कार्यक्रम राख्दाखेरि हाम्रो लगभग असार कहिलेकाहीँ त साउन 15सम्म जान्छ कि। पहिला त झनै, अहिले त बरु अलिकति सजिलो भयो जेठ 15मा आएर। पहिला त असारको अन्त्यतिर हुन्थ्यो, अनि साउनभरि भदौ 15सम्म हामी डिस्कसनमा खर्च गरिदिन्थ्यो। पास हुने बेलामा भदौ 15 हुन्थ्यो। हेर्नुहोस्, त्यस पछाडि हामी नेपालीहरूलाई दसैँ तिहार, हाम्रो फेस्टिभ सिजन, चाडपर्व सुरु हुन्थ्यो। अनि हामी काम सुरु कहिले गर्थ्यो त? मङ्सिरदेखि सुरु गर्थ्यो। अनि मङ्सिरदेखि सुरु गरिसकेपछि अनि हामीले फेरि त्यसको प्रोसेसमा हाम्रो त्यो रिसोर्सेसहरू, हाम्रो साधन र स्रोतहरू त्यो ठाउँमा पुग्न टाइम लाग्थ्यो। फेरि सरकारी हाम्रो प्रोसिडियर त छँदैछ हाम्रो, फेरि त्यसमा हाम्रो कन्ट्र्याक्टको प्रोसेस, सबै प्रोसेस गरेर वास्तवमा जाने भनेको वैशाख पुग्छ क्या। हेर्नुहोस्, अनि काम हुने त फेरि त्यही यो भनेपछि यो जुन प्रोसेस छ, यसलाई चाहिँ कसरी हुन्छ अगाडि सघाउने तरिकाले छिटो छरितो हुने गरी कानुनलाई संशोधन गरेर भए पनि यदि जाने हो भने मात्र हामीले बजेटलाई यो 50% को जुन खर्च छ, अघिल्लो वर्ष पनि हेर्नुहोस् 50% बढी त भएकै छैन। अनि यो वर्ष मात्रै उनीहरूले कोरोनाको कारणले गर्दा खर्च हुन सकेन भन्न राखेको छ। तर हामी निरन्तर यही पहिलेदेखि चलिरहेको, पहिलादेखि यही नै हो। हेर्नुहोस्, पहिला कुरा हाम्रो बजेट त्यो बन्छ 1.4 ट्रिलियनको थियो अघिल्लो वर्ष है, यो वर्षको। त्योभन्दा अगाडि 1.5 ट्रिलियनको थियो हामीसित है, 15 खर्बको थियो। तर हामीले खर्च कति गर्यो त भन्दाखेरि 7 देखि 8 खर्ब, त्यहाँभन्दा पनि 8 पनि पुगाउन सकेनौँ हेर्नु हामीले। भनेपछि त त्यो त सधैँको रोगै यही बसिरहेछ। गत वर्ष बजेट ल्याउँदा सरकारले कोरोना चाँडै नियन्त्रण हुन्छ र हामीले तोकेको जुन 7% को आर्थिक वृद्धि दर हो, त्यो लक्ष्य सम्म हामी पुग्छु भन्ने उसको अपेक्षा थियो, तर कोरोना नियन्त्रण हुन सकेन। अब यो वर्ष चाहिँ कति पुग्ला आर्थिक वृद्धि दर? अहिलेसम्म त ऋणात्मक नै छ, अब आगामी वर्ष चाहिँ कस्तो रहला? अब यदि सबै कुराहरू चाहिँ समग्र अर्थतन्त्रको चाहिँ सबै कुराहरू हामीले नर्मल हुँदै गयो हैन, र अर्थतन्त्रलाई जुन कोरोनाबाट हामीले भी सेफ्ट यु सेफ्टको रिकभरीको पनि कुरा गरेको त्यो बेलामा धेरै हैन। अब भी सेफ्ट रिकभरीको अहिले सम्भावना देखिरहेको छैन, देखिसक्यो अब हामी हैन। अब त हामी के भन्छ, यु सेफ्टको पनि सम्भावना कम भइसकेको अवस्था छ हेर्नुहोस् हैन। अब यो कारणले गर्दाखेरि अब सबै कुरा नर्मल भयो, सम्पूर्ण बजेटहरू राम्रो तरिकाले खर्च हुँदै गयो भनेदेखि सरकारले धेरै त अब भन्दाखेरि 1.5% देखि 3% को भित्रमा रहन सक्छ जस्तो लाग्छ मलाई। त्यहाँभन्दा बढी त जाने सम्भावना एकदमै कम छ। अब आगामी वर्ष जुन अहिलेको बेरोजगारी दर छ, यो न्यून हुने कतिको देख्नु भएको छ? अब अहिले जस्तै अब गरिबीको रेखामुनि छन्, यो पनि घट्दै जाने देख्नु भएको छ कि बढ्दै जाने देख्नु भएको छ?
अब हेर्नु पहिला गरिबी घट्ने भनेको अथवा बेरोजगारी दर घट्नु भनेको त्यसको लागि एउटा मात्र उपाय, त्यहाँ चाहिँ लगानी हुनु पऱ्यो क्या देशमा, अनि पो रोजगारीको सृजना हुन्छ होइन र। लगानीको वातावरण त पहिला दिनु पऱ्यो नि। हाम्रो लगानीको वातावरणको लागि हेर्नुहोस्, पहिला त हाम्रो पोलिसी नै, हाम्रो सरकारका नीति नियम नै बाधक छन् केही हदसम्म। हेर्नुहोस् केही कुरा हाम्रो कर्मचारी तन्त्र पनि फेरि बाधक देखिरहेको अवस्था छ। अनि त्यस पछाडि तेस्रोमा के पनि छ भन्दाखेरि हाम्रो जुन यो बाधकको अवस्था छ र हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ नि, जति पनि हाम्रो रोडको कुरा भयो, अनि त्यस पछाडि हामीलाई जति पनि एउटा औद्योगिकरणको लागि चाहिने हाम्रा जुन जति इन्फ्रास्ट्रक्चर, रोड भयो, इलेक्ट्रिसिटी भयो, यो आफैमा एकदमै के भन्छ कम छ कि सर यो। किनभने हाम्रो रोडको आयु कति हो तपाईँलाई थाहा छ नि, 1 वर्षभन्दा बढी छैन भनेपछि अब हामीले यो अवस्थामा कसरी ट्रान्सपोर्टेसन हुन्छ, कसरी औद्योगिकरणलाई माथि बढाउन सकिन्छ र होइन र भन्नु न। हो यो यस्तो यो कुराहरूले गर्दाखेरि चाहिँ त्यो के भन्छ रोजगारीको कुराहरू बजेटले एकदमै एड्रेस गरेर यदि कमिटमेन्ट गर्ने हो भने त नहुने भन्ने कुरा त छैन। तर यही प्रोसेसलाई, यही तरिकाको, यही खालको राजनीतिक अस्थिरता हेर्ने हो भने त गरिबी बेरोजगार घट्ने होइन कि बरुपन त बढ्ने सम्भावना देखिरहेको छु। अहिले अर्थतन्त्रका सूचकहरू कस्ता रहेका छन् र आगामी वर्ष चाहिँ तिनीमा सुधार गर्नलाई के गर्नु पर्ला? अब अहिलेको अर्थतन्त्रको जुन सूचकहरू छ, यो त धेरै सूचकहरू त नेगेटिभ नै छ हेर्नुहोस्। पहिला कुरा त अब त्यसको लागि हामीले जस्तो मैले अघि नै सुरुमा पनि जुन कुराहरू गरेको थिएँ, ती सेक्टरहरूको तिनीहरूकै एभरेज इन्डेक्स त हो सूचक भने हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि सबै कुराहरू हामी धेरै आशा हुने ठाउँ त छ होइन। तर झट्टै आशा त गर्न सकिन्छ, तर के छ भन्दाखेरि सूचकहरू चाहिँ अहिले झट्टै हेर्दाखेरि चाहिँ एकदमै कम छ क्या, कमजोर अवस्थामा छ। हाम्रो बढेको भनेको इन्फ्लेसन बढिरहेछ हेर्नुहोस्, मुद्रास्फीति एकदम बढिरहेछ, महँगीले जनता एकदम सताइरहेको अवस्था छ। यो कुरालाई, गरिबीलाई, बेरोजगारलाई शिक्षामा धेरै जोड दिनुपर्ने अवस्था छ हेर्नुहोस्। यो एउटा अर्थशास्त्रमा एउटा वर्ड छ कि शब्द, क्राउडिङ आउट इफेक्ट भन्छ कि तपाईँलाई। यो भने चाहिँ सरकारी जुन लगानी छ, सरकारी छ, यसको लागि चाहिँ के हुन्छ, जति धेरै सरकारी विद्यालयहरूमा चाहिँ राम्रो फेसिलिटी, राम्रो तरिकाले हामीले दिन सक्यो, राम्रो शिक्षा दिन सक्यो भने बिस्तारै प्राइभेटको एजुकेसन घट्दै जाने हो कि हेर्नुहोस्। डाइरेक्ट प्राइभेटलाई त बन्द गर्न सकिँदैन अहिलेको अवस्था। यत्रो धेरै रोजगारी उहाँहरूले दिनुभएको छ, यत्रो धेरै सरकारलाई ट्याक्स उहाँहरूले तिर्नुभएको छ होइन। त्यो अप्रोचबाट जाने हो भने चाहिँ हामी केही नयाँ तरिकाले सोच्यो भने चाहिँ पक्का पनि हामी माथि जान सक्छौँ। अहिले सरकारले वैदेशिक मुद्रा सञ्चिति र शेयर बजार केही 2-4वटा सूचकहरूलाई हेरेर हाम्रो अर्थतन्त्र एकदम राम्रो अवस्थामा छ भनिराखेको छ। तर यतापट्टि गरिबी बढिराखेको छ, बेरोजगारी बढिराखेको छ। राम्रो भन्ने कि नराम्रो भन्ने? अब विदेशी मुद्रा सञ्चितिको कुरा गर्नुभयो नि, यो चाहिँ कस्तो भन्नुहुन्छ भने हामी कोभिडको कारणले धेरै लकडाउन भइसकेपछि हामीले के गर्ने हो भन्दाखेरि हामीले जति पनि पेट्रोलियम प्रोडक्टहरू चाहिँ बाहिरबाट हामी निर्यात गरेर ल्याउँथ्यो, त्यसमा त हामी डलर पेड गर्थ्यो, हामीले त्यहाँ त डलर खर्च गर्नु पर्थ्यो। आजको दिनमा त्यो खर्च गर्नुपर्ने जरुरी अवस्था छैन हेर्नुहोस् होइन। किन गर्नु परेन त्यो बेलामा, अहिले मात्र गर्न थाल्यो। त्यसले गर्दा सञ्चिति बढ्या हो क्या हेर्नुहोस्। त्यो भन्ने त सरकारको कुनै पनि कन्ट्रिब्युसन छैन नि, सरकारले पोलिसीमा परिवर्तन ल्याएर त सञ्चिति बढाएको त होइन हेर्नुहोस्। सरकारले वैदेशिक रोजगार बढाएर त होइन, सरकारले वैदेशिक लगानी बढाएर त होइन हेर्नुहोस्। हामीले धेरै के भन्छ बाहिर निर्यात गरेर पनि होइन हेर्नुहोस्। सरकारको कन्ट्रिब्युसन त कहाँनिर छ त? ल हेर्नु त, कन्ट्रिब्युसन कहाँ भइदियो? नेचुरल फ्याक्टरले के, प्रकृतिले नि कोरोना लगाइदियो, हामी लकडाउन गऱ्यौँ, बाहिरबाट निर्यात कम गर्नु पर्यो, सञ्चिति बढायो। हाम्रो उत्पादन बढेर चाहिँ हाम्रो उत्पादन बढेर त होइन नि, भनेपछि सरकारको कारणले कसरी बढ्यो भन्नु त ल। अब आगामी वर्ष हाम्रो पुँजी बजार कस्तो रहला? पुँजी बजार अघि मैले तपाईँलाई भने कि अहिलेसम्मको अल टाइम हाई होइन, आजको दिनमा सबैभन्दा धेरै पुगेको छ। तर म यसलाई चाहिँ पुँजी बजार बढ्यो भन्नलाई अझै मलाई मन लागेको छैन हेर्नुहोस्। किन भन्नुहुन्छ भनेदेखि वास्तवमा यदि सरकारले र त्यसको नियामक निकायहरूले चाहिँ वास्तवमा सोचेर 2टादेखि 3टा कुरा गर्ने हो भने पुँजी बजारको इन्डेक्स 10,000 पुग्न सक्छ कि हेर्नुहोस्। किन तपाईँलाई मैले भनिदिइहाल्छु। पहिला कुरा, सरकारले अब यसलाई पुँजी बजार पनि एउटा अर्थतन्त्रको सूचक हो भनेर सोच्नु पर्यो पहिला कुरा। दोस्रो कुरा चाहिँ हामीले त्यही अनुसारको पोलिसी बनाउनु पर्यो।
दोस्रो कुरा के हुनु पऱ्यो, पुँजी बजारको जुन लगानी गर्ने ब्याङ्कहरू छ उहाँहरूलाई जुन लगानीकर्ताहरूको लागि ब्याङ्कले एकदम सजिलो तरिकाले सस्तो ब्याज दरमा दिनु पऱ्यो। तर आजको दिनमा नेपाली जनताहरू निजी ब्याङ्कहरूसँग लोन लिनलाई डराइरहेको अवस्था छ। त अहिले सस्तो भन्यो भने कहिले बढाउँछ भन्ने कुरा उहाँहरूको ठेगान छैन कि त्यो कुराले गर्दा। अनि कन्स्ट्यान्ट भनेको मतलब सधैँ एउटै रहिरहने ब्याज दर जुन राष्ट्र ब्याङ्कले राख्यो त्यसमा उहाँहरूको ब्याज दर हेर्नुहोस् 11-12 मात्र राख्नुभएको छ, 10 भन्दा माथि छ। अब हेर्नु यस्तो अवस्थामा जबकि जनताले निजी ब्याङ्कहरूलाई विश्वास गर्ने अहिले कस्तो छ भन्नुहुन्छ भने यो लोन लिनको लागि चाहिँ विश्वास गर्ने अवस्था गरिरहेको छैन, तर हामी डिपोजिट गर्न चाहिँ विश्वास गरे अवस्था छ। हेर्नु यो दुईवटा कुरा छ है यसमा चाहिँ, एउटा साइडमा विश्वास छैन, एउटामा विश्वास गरिरहेको छ। हो यहाँनिर विश्वासको वातावरण र ब्याङ्कबाट मैले लिएँ भने म सेफ हुन्छु भन्ने सोच्ने, ब्याज दर बढ्दैन भन्ने खालको, अहिले सिंगल डिजिटमा लिएछु भोलि डबल डिजिट पुर्याइदिनु सक्छ, यो कुराको विश्वासको वातावरण हुनु पर्यो एउटा। दुईवटा कुरा त्यहाँ भयो। थर्ड कुरा के हुनु पर्यो भन्दाखेरि हामी जहिले पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्टको मात्र कुरा गरिरहेछ कि फरेन इन्डाइरेक्ट इन्भेस्टमेन्टको कुरा सरकारले आजसम्म पोलिसी बनाएको छैन। हेर्नुहोस् त्यसको लागि हामीले पुँजी बजारमा पनि जसरी कोही मान्छेले पुँजी बजारमा आएर विदेशीले लगानी गर्ने वातावरण दिउँ र उसले कमाएको पैसा ट्रान्सप्यारेन्टली देखाएर लान सक्ने पनि अवस्था दिउँ। यदि यो कुरा दिने हो भनेदेखि हाम्रो त डिमान्ड हाई हुन्थ्यो धेरै अनि हामी पुग्थ्यौँ। र थर्ड कुरा एउटा के पनि सोच्न सकिन्छ भन्दाखेरि त्यो चाहिँ अब सरकारको लागि अलिकति गाह्रो कुरा हुनसक्छ, तर जति पनि इलिगल इन्कमहरू छ नि उनीहरूलाई यदि पुँजी बजारमा लगानी गर्छौ भनेदेखि त्यो लिगलमा कन्भर्ट हुनु पनि जान्छ। तर तिमीहरूले यो लेभलको ट्याक्स तिर्नु पऱ्यो होइन, 20%, 25%, 30% ट्याक्स तिर, पुँजी बजारमा लगानी गर। यति 3-4 काम सरकारले र यसको नियामक निकायहरूले गरिदिने हो भने तपाईँ सोच्नु त्यो पैसा विकास निर्माणमा पनि गएर लगानी हुन्छ र पुँजी बजारको नेप्से इन्डेक्स जुन छ त्यो त 10,000 पुग्छ नि। अब हिजो मात्रै अर्थ मन्त्रालयले एउटा रिपोर्ट सार्वजनिक गरेको छ, यो वर्ष वैदेशिक लगानी चाहिँ 34%ले गिरावट आयो भनेर। अब आगामी वर्ष चाहिँ के रहला, कस्तो रहला? अब हेर्नुहोस् पहिला हामी वैदेशिक लगानीमा हामीले कस्तो हुन्छ भन्दाखेरि पहिला यहाँनिर आउने त हामी जुन उद्योग व्यवसाय गर्नको लागि त सुरुदेखि नै वातावरण हामीले दियो भने बढ्ने हो। हजुर वैदेशिक लगानी किन आउने भन्ने पहिला क्वेसन आउँछ कि हेर्नुहोस् उहाँहरूले खोज्ने भनेको के, पहिला त सरकारले ट्याक्समा सब्सिडिज दिनु पर्यो एकदम धेरै, पहिला उहाँहरू आउने हो नि। किनभने जहाँ उहाँहरूलाई कस्ट अफ प्रोडक्सन कम हुन्छ त्यहाँ आउने हो कि उहाँहरू भनेपछि पहिला त हामीले के गर्नु पऱ्यो त कस्ट अफ प्रोडक्सन घटाउनको लागि पहिला काम गर्नु पऱ्यो, त्यसको लागि ट्याक्स सब्सिडिज दिनु पऱ्यो, पहिला त्यो हुनु पऱ्यो। त्यो अहिलेसम्म गरेको अवस्था छैन। दोस्रो कुरा हेर्नुहोस् लेबर कस्ट एकदम कम चाहनुहुन्छ कि, तर नेपालमा लेबर प्रब्लम छ, लेबर कस्ट महँगो छ। तपाईँ कम्पेरिटिभली हेर्नुहोस् लेबरबाट धेरै इस्युजहरू आइरहेछ। यो कुरामा उहाँहरूलाई विश्वासको वातावरण बनाउनु पऱ्यो, लेबर कस्ट हुनु पऱ्यो। र थर्ड कुरा भनेको उहाँहरू किन आउने भन्दाखेरि अर्को कुरा त बजार, नयाँ बजारको लागि आउने हो कि हामीसँग बजार छैन। र हामी चाहिँ के छ भन्दाखेरि हाम्रो बजार भनेको के हो त, नेपालमा आउनु भनेको चाइनाको बजार देखेर र इन्डियाको बजार देखेर आउने हो। तर के वास्तवमा हामीले यो दुईवटा बजारलाई राम्रोसँग लाने व्यवस्था गरेका छ त छैन नि। हेर्नुहोस् कुनै टाइममा कोडाक जुन यो फोटो खिच्ने जुन थियो त्यो कम्पनीको, अमेरिकन कम्पनी, मल्टिनेसनल कम्पनी, उसको प्लान्ट त नेपालमै थियो नि, त्यो बन्द भएर जानु। अहिले त टेक्नोलोजिकल हिसाबले पनि त्यो आउटडेटेड प्रडक्ट भइसक्यो, तर त्यो टाइममा चल्दै पनि त बन्द भएर जानु पऱ्यो नि। केही 2-4वटा कम्पनीहरूलाई देखाएर जस्तै धेरै नाफा लिइराखेका छन् नि, त्यस्ता कम्पनीलाई देखाएर सरकारले नेपालमा लगानीको वातावरण छैन कसले भन्छ, हेर्नुहोस् फलानु कम्पनी हेर्नुहोस् कति नाफा लगेर गयो भनेर उदाहरण दिइराखेको छ, यो उचित हो? अब त्यो त आफ्नो देशको आफ्नो उसको त विज्ञापन त गर्नै परिहाल्छ हेर्नुहोस् होइन, त्यो त यो त एकदम सही कुरा हो। हामीले पनि यदि कुनै इन्टरनेसनल फोरममा भन्नु पऱ्यो भने त ल हेर हाम्रो देशमा अहिले के छ, स्टेबल गभर्मेन्ट छ, आन्तरिक पोलिटिक्स त सबैको भइहाल्छ नि, तिमीहरूकोमा पनि हुन्छ हाम्रोमा पनि हुन्छ होइन। झट्ट हेर्दाखेरि त हामी अहिले कम्तीमा 3-4 वर्षदेखि त एउटै गभर्मेन्टमा छौँ है। यो भन्नुको मतलब के त इन्टरनल कन्फ्लिक्ट सबैकोमा हुन्छ, तर हामी अहिले स्टेबल गभर्मेन्टमा छौँ हेर, त्यो त हामीले भित्राउनलाई भन्ने कुरा हो। तर वास्तविकता त उहाँहरूले बुझ्नुहुन्छ नि फेरि होइन र, त्यो त वास्तविकतामा पनि जुन हामीले भनिरहेको कुरा छ त्यही कुरा उहाँहरूलाई फिल गराउन सक्यो भने त वैदेशिक लगानी नआउने कुरै छैन नि।
आजको डेटमा हेर्नुहोस् तपाईँ, चाइनामा जति पनि विदेशी लगानी आइरहेको थियो अब उहाँहरू चाइनाबाट बाहिर निक्लिन खोजिराख्नु भएको छ नि। अब त्यो कहाँ जाने हो भन्दाखेरि कि नेपाल जस्तो देश जानु पऱ्यो, कि होइन भने बङ्गलादेश जस्तो, कि होइन भने अफ्रिका जानु पऱ्यो। त्यसको ज्वलन्त उदाहरण अहिले हेर्नुहोस् न, सबैभन्दा धेरै अहिले के भन्छ भियतनाममा चाहिँ धेरै मल्टिनेसनल कम्पनीहरू गइरहेको अवस्था छ। हामी स्टेबल गभर्मेन्ट दिउँ न, त्यो पनि गभर्मेन्ट पनि दिउँ र हामीले हाम्रो छिमेकी मित्र राष्ट्रहरूसित पनि वास्तवमा पारवन सन्धि चाहिँ क्लियरली गरौँ। यो 2077मा चाहिँ कोरोनाको पहिलो फेज झेलियो, अब 2078 आउँदैछ, सेकेन्ड फेज पनि आउन थाल्यो भन्ने किसिमको हल्ला छ, अब बढ्न पनि थालिसकेको छ। यसले चाहिँ अर्थतन्त्रलाई कति असर पार्ला? अब हेर्नु, फेरि पनि कोरोना भयो र यसरी नै हामी अघिल्लो 77 जस्तै हामी लकडाउनमा बस्नु पर्यो भने त हाम्रो अर्थतन्त्रलाई माथि उकास्नलाई धेरै नै गाह्रो पर्ने अवस्था छ। तर हाम्रो पोजिटिभ कुरा के छ भन्नुहुन्छ भने हामी लगभग 60% बढी जनता कृषिमा निर्भर छ। त्यही भएकोले गर्दा एटलिस्ट हामी धेरै जनताको लागि जुन खानकै लागि गाह्रो पर्ने अवस्था चाहिँ एकदम कम देख्छु। किन भन्दाखेरि हामीले यदि गऱ्यो भने, अहिले त हामी नगरेर पनि हो नि त, गऱ्यो भने हाम्रो प्रत्येक ठाउँमा तपाईँ खेतीको लागि रोप्ने होइन कि फाल्यो भने पनि केही न केही अन्न फल्छ क्या। हेर्नुहोस्, हुन्छ त्यो कारणले गर्दा अरू तपाईँ देशमा हेर्नुहोस् त रोप्दाखेरि पनि नफल्ने अवस्था छ, तर हाम्रोमा फाल्दाखेरि पनि फल्ने अवस्था छ कि। त्यसले गर्दा हामीलाई भोकमारी नै लाग्ने सम्भावना त कम हुन्छ। तर के थियो भन्दाखेरि समग्र अर्थतन्त्रको बारेमा हामी विकासको बारेमा चाहिँ फेरि सोच्नलाई चाहिँ अलिकति हामी 5 वर्ष पछाडि हुन्छ विकासको लागि। हाम्रोमा विकास नभएको त होइन नि, भइरहेको छ नि। तर अरू हामीसँगैको जुन हाम्रा अरू देशहरू छ, छिमेकी देशहरू, उहाँहरू धेरै माथि पुगिसक्नुभयो, हामी अझै पछाडि बिस्तारै कछुवाको गतिमा गएको मात्रै हो। विकास त रोकिने कुरा होइन। अब त्योबाट बच्नलाई हाम्रो निजी क्षेत्रले, सरकारी पक्षले चाल्नुपर्ने कदम के देख्नु भएको छ? अब यसमा चाहिँ के छ भन्दाखेरि निजी क्षेत्रहरू पनि कस्तो छ भन्दाखेरि उहाँहरूले जति धेरै लगानी बढाउनु पर्ने हो र हाम्रो निजी क्षेत्रहरू चाहिँ कस्तो छ भन्दाखेरि उत्पादनमा एकदमै कम मात्र उहाँहरूको प्रायोरिटी छ। उहाँहरू नेपालमा व्यापार चाहिँ गर्ने तर उत्पादनशील क्षेत्रमा उद्योग चाहिँ नखोल्ने। तपाईँ त्यसको ज्वलन्त उदाहरण हेर्नुहोस्, बालाजु औद्योगिक क्षेत्रमा गएर हेर्नुहोस् कतिवटा उत्पादनशील उद्योगहरू छ र कतिवटा चाहिँ त्यहाँ ट्रेडिङ मात्र गर्ने व्यापारिक गोडाउनहरू छन्, धेरै गोडाउनहरू मात्रै छ हेर्नुहोस् धेरै ठाउँमा। भनेपछि यहाँबाट के कन्क्लुजन बुझ्नुहोस् भन्दाखेरि नेपालको जुन प्राय निजी क्षेत्र हुनुहुन्छ नि, उहाँहरूले पनि अब सर्टेन टाइमको लागि चाहिँ हामी देशको लागि पनि केही गरौँ, रोजगारीको लागि केही गरौँ। उहाँहरूको हातमा पनि छ नि त वास्तवमा गरिबी निवारण गर्ने कुराहरू, रोजगारीको बढाउने अथवा बेरोजगार घटाउने कुराहरू त उहाँहरूको पनि हातमा छ नि। यो वास्तवमा उद्योगमा सुरक्षित लगानी नदेखेर होला नि त। पहिला त के छ भन्दाखेरि सुरक्षित लगानी एउटा त त्यो पनि हो, किनभने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि किन उद्योग सुरु गर्नु भनेको त तपाईँको धेरै लगानी पर्छ क्या। तर उहाँहरू व्यापार गर्नुभयो भने कम लगानीमा र उठाउन पनि सजिलो हुने भएकोले गर्दाखेरि चाहिँ उहाँहरू सकेसम्म ट्रेडिङ गर्न खोजिराख्नु भएको छ कि व्यापार मात्र गर्न खोजिराख्नु भएको छ। उहाँहरू उत्पादनशील क्षेत्रमा जान चाहिराख्नु भएको छैन कि। अब सरकारले हामी तपाईँहरूलाई ठेक्का लिन्छौँ अथवा हामी तपाईँहरूलाई अस्योर गराउँछौँ, ग्यारेन्टी दिन्छौँ, तपाईँहरू लगानी गर्नुहोस्। लगानीको वातावरण यो छ, ब्याङ्कले यसरी इन्ट्रेस्ट दिन्छ होइन, यति कम इन्ट्रेस्ट रेटमा दिउँ अथवा सर्टेन टाइमसम्म हामीले उहाँहरूलाई त्यो सर्टेन उद्योगहरूको लागि ट्याक्स फ्री गरिदिउँ होइन, गर्न सकिन्छ नि। किनभने उहाँहरूलाई एउटा उद्योगमा ट्याक्स छोडिदिनु भने के हुन्छ भन्दाखेरि उहाँहरूले रोजगारी गर्नुहुन्छ, 500 जनाले रोजगारी पायो भने त उहाँहरूले इन्कम ट्याक्स तिरेर त्यो ट्याक्स फेरि रिटर्न हुन्छ कि। हजुर, सरकारले यो कुरालाई बुझ्नु जरुरी छ। हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू दास।